नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ वर्ष 2081 साल प्रारम्भ। 2080 मा सरकारदेखि संसदसम्मको काम प्रभावहीन। दलहरूले अझै देखाएनन् सुध्रिने संकेत। अस्थिरताको चराउ खेल्न नागरिकको आग्रह। दलीय स्वार्थका कारण टीआरसी विधेयक अलपत्र। सरकारबाट बाहिरिएपछि कांग्रेसको शर्तै शर्त। प्रधानमन्त्रीले नै इच्छा शक्ति नदेखाएको सत्ता साझेदारको आरोप। आजदेखि ठमेल र दरबार मार्गको व्यवसाय 24 घण्टा सञ्चालनमा। शौचालयदेखि सुरक्षा व्यवस्थापनसम्मको पूर्व तयारी फितलो। कार्यान्वयन हुनेमा व्यवसायीको आशंका। र एसीसी प्रिमियर कपको दोस्रो खेलमा नेपालद्वारा कतार सामु 211 रनको लक्ष्य। दिपेन्द्र सिंह ऐरीद्वारा अन्तिम ओभरमा 6 वटा छक्का प्रहार गर्दै कीर्तिमान कायम। प्राइम समाचार अब विस्तारमा। आजदेखि नयाँ वर्ष विक्रम सम्वत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एकअर्कामा व्यक्त गर्दै मिष्टान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन नयाँ योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब शारदा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासविदहरू बताउँछन्। राजनीतिक अस्थिरता, अन्यल र सत्ता जोगाउन विभिन्न प्रपञ्च रच्दैमा बित्यो वर्ष 2080। नयाँ वर्ष लागे जस्तै नेपालको राजनीतिक अब कसरी अघि बढ्ला? वर्तमान सरकारको भविष्य के होला? बितेको वर्ष जस्तै प्रधानमन्त्री प्रचण्डले फेरि पनि अर्को उथल पुथल गर्ने त होइन भन्ने प्रश्नका बीच सरकारको समेत अर्को भविष्यवाणी सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै शब्दमा भन्ने हो भने वर्ष 2080 राजनीतिक दृष्टिकोणले उथल पुथल पूर्ण वर्ष रह्यो। वर्षैभरि केन्द्र सरकार, प्रदेश सरकार र प्रदेश प्रमुखहरू परिवर्तन भइरहे। 5 वर्षसम्म यही सत्ता गठबन्धन चल्छ। यही गठबन्धन टिकाउँछु भन्दै आएका माओवादी, कांग्रेस र एकीकृत समाजवादीका कयौं नेताहरूले फागुन 21 मा गठबन्धन भत्केपछि मात्रै थाहा पाएका थिए। चुनौती नै चुनौतीका बीच 2080 बिताएको प्रचण्ड नेतृत्वको सरकारको लागि आगामी वर्ष पनि कम चुनौतीपूर्ण भने छैन। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको काँध चढेर 1 वर्ष बढी प्रधानमन्त्री बनेका प्रचण्ड वर्षको अन्तिमतिर आएर काँध फेरे र एमालेको बुई चढेर नयाँ सत्ता समीकरण बनाए। नयाँ सत्ता गठबन्धन बनेको 1 महिना बित्दा नबित्दै फेरि अर्को चलखेलमा लागेका छन्। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गृहमन्त्री बनेका पार्टी सभापति रवि लामिछाने र अन्य मन्त्रीहरू समेत विवादित हुन थालेपछि फेरि सत्ता समीकरण फेरबदलको जोड घटाउमा लागेका हुन्। तर माओवादी केन्द्रका नेताहरू पनि राजनीति सम्भावना खेल भएकोले कुनै पनि सम्भावनालाई नकार्न नसकिने बताउँछन्। हामी सब मिलेर जानुपर्छ। हिजो जे भयो भए तपसिल अब अगाडि बढ्नुको निम्ति चाहिँ नयाँ अध्यायको, नयाँ सहकार्यको सुरुवात हुनुपर्छ। नत्र सबै एउटै नाउँमा छौँ, सबैको चाहिँ भविष्य अन्धकार रहन्छ। त्यसो भएर पूर्वाग्रहले हामीलाई जनमतको रक्षा गर्न दिएन। हाम्रै पूर्वाग्रहका कारणले अब नि त्यही पूर्वाग्रह पालेर एक्लै अर्कालाई कटाक्ष गरिरहने नमिल्ने हो भने भविष्य अन्धकार हुन्छ। प्रधानमन्त्री प्रचण्डले समीकरण फेरेको महिना दिन नपुग्दै काम गर्न नसके अर्को उथल पुथल ल्याउने भन्दै एमाले अध्यक्ष ओलीलाई
धम्की दिइसकेका छन्। पछिल्लो पटक आगामी वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनमा एमाले पहिला उम्मेद्वार उठाएर माओवादीलाई समर्थन गर्न लगाएपछि प्रचण्ड ओलीसँग चिडिएका छन्। लगत्तै उनी कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग नजिके पनि नेताहरूले भने उनको विश्वास गर्न नसकिने भन्दै एमाले र कङ्ग्रेस मिल्नुपर्नेमा जोड दिने गरेका छन्। एमालेका नेताहरूले पनि यो विषयमा पार्टीभित्र छलफल भइरहेको स्वीकारेका छन्। नेपाली जनताले मतदान गर्दाखेरि नै यो खालको यो समीकरण यस्तो खालको हुने खालको परिणाम आयो। त्यसो हुँदाखेरि हाम्रो बाध्यात्मक स्थिति हो कि मिलेर जानुपर्छ। त्यसले गर्दाखेरि अब काङ्ग्रेससँग चाहिँ मिल्दै मिल्दैन भन्ने कुरो आएन क्या यहाँनिर। अब एउटा निश्चित फिलोसफी भएका पार्टीहरू एक ठाउँ बसेर सरकार बनाऊ भन्ने कुरा त एउटा होला, तर त्यो खालको शक्ति सन्तुलन त छैन। त्यसले गर्दा अब नेपाली कङ्ग्रेससँग नेकपा एमाले मिलेर गर्दै हुन्थ्यो भन्ने आम चासो अहिले जनताको चाहिँ त्यस्तो देखिन्छ। त्यो गर्दा स्थिरता आउँथ्यो कि भन्ने, जनताको चाहना त स्थिरता हो नि त, स्थिरता चाहिँ त्यसरी आउँथ्यो कि भन्ने चाहना छ। त्यसले गर्दा यो सम्भावनै छैन चाहिँ म भन्दिनँ। त्यसो त प्रचण्डको काम कारबाहीबाट सत्तारूढ दलका नेताहरू पनि सन्तुष्ट छैनन्। प्रचण्ड देश र जनताको पक्षमा काम गर्ने भन्दा सत्ता टिकाउने खेलमा केन्द्रित भएको भन्दै उनीहरूले असन्तुष्टि पोख्दै आएका छन्। हेर्नुहोस् त, अहिले माओवादी पार्टीको जुन नेता पक्राउ पर्दा जुन नेताको कुरा उठ्दा पनि सुनैसँग जोडिन्छन्, अनेक खालका स्क्यान्डलसँग जोडिएका हुन्छन्। त्यसो भए उहाँहरूको ध्यान त्यता भएन। त्यसैले संसदमा ऊर्जा थप्न सक्नु भएन र संसदलाई जागरुक बनाएर लैजान सक्नु भएन। संसदमा उहाँहरूको सरकारको तर्फबाट कहिल्यै पनि यो देशका युवाहरूको बारेमा चिन्ता राखेर कुनै प्रस्ताव आएन। रोजगारी सिर्जना गर्ने खालका कुराहरूमा कुनै केही कार्यक्रम आएन। देशको उत्थान विकास समृद्धिका सन्दर्भमा कुनै महत्त्वपूर्ण कुराहरू आएन। नयाँ वर्ष लागेसँगै राजनीतिक कोर्स पनि अब नयाँ ढङ्गले अघि बढ्ने कङ्ग्रेस नेताहरूको बुझाइ छ। अब हिजो जस्तो जे भए पनि भोलिको दिन चाहिँ अब चाहिँ यो मुलुकको चाहिँ उज्यालो दिन चाहिँ आउँदैछ कमसेकम भन्ने खालको एउटा महसुस यो हो र यो गर्दै रहेछन् भन्ने एउटा पार्न पाए नि हुन्थ्यो। राजनीतिमा सम्भावना जेको नि छ कुरो भन्नु होइन, जेको नि सम्भावना हुन्छ हेर्नुहोस् यहाँ हो। त्यस कारणले सम्भावना छैन म भन्दिनँ, तर तपाईँलाई फेरि पनि भन्छु के भने अब चाहिँ वास्तवमा अब पनि सिरियस भएनन् भने पार्टीहरू हेर्नुहोस् है, अब पनि सिरियस भएनन् र जनताका पक्षमा मुलुकका पक्षमा अब पनि यस्तै तरिकाले चल्छ, यस्तै हो भनेर जाने हो भने यस्तै हुँदैन, यस्तै चल्दैन। अस्थिर राजनीतिका कारण मुलुक र जनताले दुःख पाएको भन्दै अब स्थिर सरकार बनाउने जिम्मेवारी कङ्ग्रेस एमालेको काँधमा आएको उनीहरू बताउँछन्। राजनीतिक विश्लेषकहरूले भने अस्थिर राजनीति गरेका कारण प्रचण्डको राजनीतिक जीवन नै सङ्कट उन्मुख रहेको बताउँछन्। अब जनता धेरै सचेत भइसकेकोले बार्गेनिङ र धम्कीको राजनीति धेरै नटिक्ने उनीहरूको बुझाइ छ। गठबन्धनको राजनीति यो जस्तो गलत राजनीति त केही पनि होइन। त यो गलत राजनीतिले कसलाई नोक्सान गरेको छ भन्दा एकातिर राजनैतिक दललाई नै नोक्सान पुर्याएको छ, अर्कोतिर देश र जनतालाई पनि नोक्सान पुर्याइरहेको छ। त्यसैले देशको हितमा काम गर्ने हो कि होइन, जनताको हितमा काम गर्ने हो कि होइन भन्ने कुरा चाहिँ हाम्रा राजनैतिक दलका नेताले सबभन्दा पहिला प्रश्न बुझ्नु पर्यो। सत्ताको राजनीति भनेको त त्यो केही क्षणको लागि मात्रै हो, तर देशमा गर्ने राजनीति कुनै पनि राजनैतिक दलले गर्ने चाहिँ राजनीति भनेको दीर्घकालीन राजनीति। त्यसो त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै कारण वर्तमान सरकार धेरै नटिक्ने धेरैको अनुमान छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लगातार लामिछानेमाथि छानबिन हुनुपर्ने बताउँदै आएको छ। चुनौती नै चुनौतीका बीच 15 महिना सरकार टिकाएका प्रचण्ड अब भने चौतर्फी सङ्कटमा रहेको विश्लेषकहरूको बुझाइ छ। नयाँ वर्षसँगै मुलुकमा राजनीतिक कोर्स करेक्सन हुन सक्ने सम्भावनाहरू बढ्दै गएको छ। सत्ता र प्रतिपक्षी दलको विवादका कारण वर्ष 2080 पनि नेपालको सदनले गति लिन सकेन। राजनीतिक दलहरूले सदनलाई आरोप प्रत्यारोपको अखडा बनाउँदा कानून निर्माण कार्य सुस्त रह्यो। न त अत्यावश्यक विधेयकमाथि घनीभूत छलफलको वातावरण नै बन्यो। आफू अनुकूल नहुने बित्तिकै अधिवेशन अन्त्य गर्ने र अध्यादेशको सहारा लिने क्रमले गत वर्ष पनि निरन्तरता पायो।
वर्ष 2080 मा पनि नेपालको सदनले प्रभावकारी काम गर्न सकेन। राजनीतिक अवस्था पूरा नहुने बित्तिकै संसद अवरुद्ध गर्ने क्रमले यो वर्ष पनि निरन्तरता पायो। वर्षको सुरुवातमा नेकपा एमाले सदन अवरोध गरेकोमा वर्षको अन्त्यतिर कांग्रेसले अवरोध गर्यो। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिने गरी दलीय खिचातानीका कारण यसपटक संसदले 2वटा भन्दा बढी विधेयक पारित गर्न सकेन। संसदीय निर्वाचन भएर गत पुस 15 गते सुरु भएको संसदको पहिलो अधिवेशनले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख चयन गरेको थियो। 2080 वैशाख 24 गते सुरु भएको संसदको वर्षे अधिवेशनले बजेट पारित गर्नुका साथै 1वटा विधेयक मात्र पारित गर्यो। माघ 12 गते सुरु भएको हिउँदे अधिवेशनमा झन्डै 2 दर्जन बैठक बसेको छ। तर सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै प्रमुख प्रतिपक्षले संसद अवरुद्ध गरेको कारण वर्ष 2080 को उत्तरार्धमा पनि सदनको काम ठप्प रह्यो। यद्यपि गत माघदेखि प्रतिनिधि सभा बैठक चलाउनका लागि संसदीय क्यालेन्डर लागू गर्ने निर्णय भयो। यो निर्णयलाई सकारात्मक रूपमा लिए पनि प्रमुख प्रतिपक्षी दल कांग्रेसले बैठक अवरुद्ध गर्न थालेपछि संसदको क्यालेन्डर कार्यान्वयनमा पनि समस्या उत्पन्न भयो। कानून निर्माणको थलो कार्यपालिका र न्यायपालिका तथा संवैधानिक अङ्गको नेतृत्व चयन गर्ने निर्णय थलोको रूपमा रहेको संघीय संसद कानून निर्माण प्रक्रियामा भने निकै सुस्त रह्यो। गठबन्धन परिवर्तन, सरकार फेरबदल र विपक्षी दलको अवरोधको असरबाट यो क्षेत्र पनि मुक्त रहन सकेन। अहिले पनि नेताहरूको प्रवृत्ति आफू केन्द्रित छ सबैको। म यो र त्यो नेता भन्दिनँ, मेरो नेता होस् कि म हुँ कि अर्को होस्, सबै आफू केन्द्रित हुने, आफ्नो स्वार्थमा जोसँग पनि जे पनि गर्ने, स्वार्थ नमिल्ने बित्तिकै फेरि अर्को फड्को हान्न त्यसै गर्ने। एउटा स्थिरताको राजनीतितिर गएन, इमानको राजनीति समाप्त भयो। 2081 अब नयाँ वर्षको रूपमा आयो, नयाँ सोचसहित आओस्। सबैलाई शुभकामना। संसदको जारी अधिवेशनका लागि 28वटा विधेयक विचाराधीन थिए, जसमध्ये 23वटा विधेयक प्रतिनिधि सभामा र यसमध्ये पनि 14वटा विधेयक संसदीय समितिमा छलफलका क्रममा छन्। तर सरकारले आइतबार मध्यरातीबाट लागू हुने गरी संसद अधिवेशन अन्त्य गरेकोले यी विधेयकहरू पनि अलपत्र पर्ने भएका छन्। समग्रतामा हेर्दा वर्ष 2080 मा पनि सदनमा दलीय प्रभाव हावी देखियो। वर्षको सुरुवातमा प्रतिपक्षमा रहेको एमाले सदन अवरोध गर्यो भने वर्षको अन्त्यतिर प्रतिपक्षमा पुगेको कांग्रेसले सदन अवरोध गर्यो। साथै आफू अनुकूल सदन अघि नबढेपछि जारी अधिवेशनलाई अन्त्य गर्ने प्रचलनले वर्ष 2080 मा पनि निरन्तरता पायो, जसका कारण कानून निर्माण विधेयकमाथिको छलफल र जनताका एजेन्डा बुलन्द पार्नबाट सदन 2080 सालभरि नै उदासीन देखियो। 2080 सालमा सरकारबाट सुशासनको अनुभूति भएन, जनताले उपलब्धि पनि देख्न पाएनन्। वर्ष 2081 मा नागरिकले सरकारसँग के अपेक्षा राखेका छन् त? हेरौं उनीहरूको प्रतिक्रिया आजको ओपिनियन पोलमा। हत्यार आतंकबाट जन्मेको सरकार आफ्नो 25-30 वटा सिट ओलीजीसँग कि देउपाजीसँग सुरक्षित गर्न लागेको सरकार भोलि पनि उथलपुथल गर्छु भने अपेक्षा बोकेको सरकारसँग केही ठुलो अपेक्षा छैन। तर नेपाली जनताले समृद्धि र विकासतिर अगाडि बढोस्, 2081 हामीलाई समृद्धि र विकासतिर लागोस्। अब सरकारले राम्रो बजेट फालेर योजना गरिदिएको भए होइन, गाउँको जनता जति अब सन्तोषमा रहने थिए। अब कहिले केही अब खालि सरकारैमा भाँडा भैलो उठेको छ। देशको सरकार भनेको स्थायित्व हुनुपर्ने थियो, स्थायित्व हुन सकेको छैन। समृद्धि हुनुपर्ने थियो, जनताले सुख शान्तिहरू पाउनुपर्ने थियो, विकासका कामहरू हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। यसमा अब 2081 सालमा सबैको ध्यान चाहिँ जनता र विकासतिर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। उदयमान शक्तिहरू पनि अहिले भर्खरै अब जानुभएको छ सरकारमा। हामी यो गरेर देखाउँछौँ, अर्को गर्छौँ, तर्क गर्छौँ, गफ मात्रै बढी छ, काम केही पनि छैन। त्यसैले गर्दा अब नयाँ सालमा सबैको सद्बुद्धि पलाओस्, नेताहरूको विशेष गरी। जस्तै निजामती सेवा ऐन, शिक्षक सेवा ऐन लगायतका धेरै ऐनहरू के यो ऐन नबनेकै कारणले गर्दाखेरि हाम्रो चाहिँ अर्को प्रदेशमा अर्को जिल्लामा जागिर गर्न बाध्य हुनुहुन्छ। अब त्यो चाहिँ ऐन बनेको भए यदि हामी चाहिँ आफ्नो ठाउँमा जान पाए हैन केही सहज हुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले नयाँ वर्ष आशा, अपेक्षा र उमङ्गको उत्सव भएको जनाउँदै यसअघि
थाँती राखेका योजनालाई कार्यान्वयनमा ल्याई देश निर्माणका गतिविधिमा जुट्न सबैलाई अपील गरेका छन्। मुलुकको समृद्धि र समुन्नतिका लागि स्वदेशी उत्पादनलाई बढावा दिनका साथै उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतर्फ अबको प्रयास केन्द्रित हुनुपर्ने औल्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नव वर्ष 2081 का अवसरमा आज शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउनु तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउनु अहिलेको मुख्य प्राथमिकता भएको बताए। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनः जागृत हुने विश्वास व्यक्त गरे। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीको जीवनलाई थप उन्नत र समृद्ध बनाउन सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री दाहालले उल्लेख गरे। संघीयताको प्रभावकारी कार्यान्वयन, सुशासनका निम्ति चालिएका दूरगामी कदम र प्राप्त उपलब्धि, सेवा प्रवाहमा सरलता, समस्याग्रस्त आर्थिक क्षेत्रको सुधारमा अग्रसरता, जनताको समस्याको प्रत्यक्ष सम्बोधन, देशको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा प्राप्त सफलता 2080 सालका आशा लाग्दा राष्ट्रिय उपलब्धिका रूपमा रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थायी स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुनुपर्छ भन्ने जनमत रहेको दावी गरेका छन्। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै पूर्व राजा शाहले देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने बताएका छन्। आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थायी स्थिर संस्थाका प्रति हाम्रो ध्यान केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनले नेपालको हालसालको इतिहासमा विधि व्यवस्था, शब्द र रूप जति बदलिए पनि गुणसार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको समेत बताएका छन्। शाहले उन्नत राजनीतिक विधि विधानले उच्चतम उपलब्धि र आशा जगाउन सक्नुपर्ने बताएका छन्। अहिले मुलुकमा राष्ट्रिय चिन्ता बढेको जनाउँदै उनले अब सबै कुराको पुनरावलोकन गर्न जरुरी रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले टोखा नगरपालिका स्थित सपन तीर्थमा पूजा अर्चना गरेका छन्। राष्ट्रपतिले प्रथम महिला सविता पौडेल सहित सपन तीर्थमा पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेललाई काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेल, टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, उपप्रमुख मुरारी तामाङ, प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विसी, सपन तीर्थ क्षेत्र विकास समितिका अध्यक्ष देवराज डङ्गोल लगायतले स्वागत गरेका थिए। आज सपन तीर्थमा स्नान मेला पनि सुरु भएको छ। यहाँ स्नान गर्न काठमाडौँ उपत्यका सहित देशभरिका विभिन्न भागबाट भक्तजन आएका छन्। सपन तीर्थमा स्नान गरेपछि कुष्ठरोग निको हुने जनविश्वास छ। सपन तीर्थमा मेलासँगै टोखामा विस्का नख जात्रा पनि सुरु भएको नेवा गुठीले जनाएको छ। जात्रा वैशाख 4 गतेसम्म सञ्चालन हुनेछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचार र अपराध अनुसन्धानका हिसाबले वर्ष 2080 सकारात्मक रह्यो। नक्कली भुटानी शरणार्थीदेखि सुन तस्करी सहित 73वटा चर्चित भ्रष्टाचार र अपराध प्रकरणमा प्रहरीले हात हाल्यो। तर अनुसन्धानलाई विभिन्न स्वार्थ समूहले प्रभावमा पार्दा सफल अवतरण भने भएन। हाई प्रोफाइल व्यक्ति जोडिएका अपराधका घटनामा प्रहरीले एकपछि अर्को एक्सन लिँदै वर्ष 2080 मा राम्रैसँग चर्चा बटुल्यो। 73वटा चर्चित प्रकरणको चर्चाका साथ अनुसन्धान सुरु गरिए पनि अनुसन्धानले टुङ्गो भने पाउन सकेन। शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरण, सुन तस्करी र सहकारी ठगी प्रकरण जस्ता भिआइपी व्यक्ति जोडिएको अपराधमा प्रहरीले हाई प्रोफाइलहरूलाई अनुसन्धानको कडीमा ल्यायो। केही भिआइपीलाई अनुसन्धानको दायरामा ल्याइए पनि प्रहरी अनुसन्धानबाट कैयौँले उन्मुक्ति समेत पाए। यद्यपि अनुसन्धान निष्पक्ष गरेको नै प्रहरीको मत छ। केसको रेसियो हेर्दा चाहिँ जम्मा 73वटा ठुल्ठुला अपराधहरू हैन, चर्चामा आएका अपराधहरूलाई हामीले चाहिँ 73वटा अपराधको चाहिँ सफल अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ। हामी माथिबाट यो गर उ गर भनेर गरिने कुरा होइन। त्यो अनुसन्धान अधिकारीलाई कानुनले नै उसलाई अधिकार कर्तव्य तोकेको छ, जिम्मेवारी तोकेको छ।
उसले त्यो जिम्मेवारीमा त्रुटि गर्यो, लापरवाही गर्यो, कतै डाइभर्ट भयो भने उनलाई कारबाही हुन्छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने आश्वासन देखाएर ठगी भएको प्रकरणमा प्रहरीको अनुसन्धान बहालवाला सचिवदेखि पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा बहालवाला सांसदसम्म पुग्यो। तर यस प्रकरणमा नाम जोडिएका केही नेताहरूले भने उन्मुक्ति पाए। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा पनि प्रहरीले दैर्घ्य ढङ्गबाट अनुसन्धान गर्यो। तर 286 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर हुँदा सरकारी जग्गा व्यक्ति विशेषको नाममा लैजान निर्णय हुँदा मन्त्री परिषदको अध्यक्ष रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई विरुद्ध भने सिआइबीले मुद्दा नै चलाएन। त्यस्तै 60 किलो सुन तस्करी प्रकरणमा पनि प्रहरीले कैयौं उच्च पदस्थलाई उन्मुक्ति दिएको सुन तस्करी सम्बन्धी जाँच आयोगले निष्कर्ष दियो। तत्कालीन सिआइबी प्रमुख सहित अनुसन्धान अधिकृतलाई कारबाही सिफारिस भयो। नेपाली सहित विदेशी नागरिक समेतलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरे पनि मुख्य बिचौलिया मानिएका बेचन झा र जीवन चलाउनेलाई प्रहरीले पक्राउ गर्न सकेन। बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको अनुसन्धानमा सिआइबीले उद्योगपति अरुण चौधरीलाई 18 माघमा पक्राउ गरेको थियो। अरुणलाई पक्राउ गरेर हिरासतमा लिएको सिआइबीले सोही जग्गा प्रकरणमा जोडिएका उनका दाजु तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको हकमा भने हस्कियो। सञ्जाल नै खडा गरेर सहकारी मार्फत ठगी चलाएका जीबी राई रेड नोटिस जारी हुँदा समेत अहिलेसम्म फरारकै सूचीमा छन्। शिवशिखर सहकारीको अनुसन्धान गरी मुद्दा दर्ता गरेको प्रहरीले गृहमन्त्री लामिछानेको नाम जोडिएको सूर्यदर्शन सहकारीको अनुसन्धान टुङ्ग्याउन सकेको छैन। अनुसन्धानको पूर्णता पाउन नसक्नु राजनीतिक दबाव र प्रभावको उपजको रूपमा पनि हेरिएको छ। यद्यपि गृह मन्त्रालयले प्रहरी अनुसन्धानमा सहयोग नै गरेको जनाएको छ। नागरिक समाज क्षेत्रमा यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो, अथवा यो नगरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भनेर नागरिकले प्रतिक्रिया व्यक्त गर्न पाउनु अथवा त्यो विषयमा खबरदारी गर्नु लोकतन्त्रको विशेषता हो। लोकतन्त्रमा नागरिक सार्वभौम सत्ता सम्पन्न हुन्छन्। उहाँहरूले उठाएका कतिपय आवाजहरू कानुन सम्मत हुन्छन्, त्यसलाई गृह मन्त्रालयले तत्काल ग्रहण गर्छ र अगाडि पनि बढाउँछ। कतिपय कुराहरू कानुन सम्मत छैनन् भने त्यो कुरा सुने पनि हामीले चाहिँ थाती राख्नुपर्ने हुन्छ। त्यो हिसाबले सबैबाट आएका आवाजहरूलाई हामी सम्मान गर्छौँ, तर काम गर्दाखेरि कानुन बमोजिम गर्छौँ, कानुन कार्यान्वयन गर्ने गरी गर्छौँ। वर्ष 2080मा नेपाल प्रहरीले अन्य वर्षको तुलनामा धेरै हाई प्रोफाइल घटनाहरूमा हात हालेको छ। तर अधिकांश जसो घटना पूर्ण अनुसन्धान नहुँदै बीचमै रोकिएका छन्। यद्यपि प्रहरीले रामबहादुर बमजन प्रकरण, देउराली शिवशिखर सहकारी ठगी प्रकरण, वैदेशिक रोजगारी ठगी प्रकरण लगायत कैयौं घटनामा निष्पक्ष रूपमा अनुसन्धान सम्पन्न गरेको छ। वर्ष 2080मा प्रहरी अनुसन्धानलाई नागरिक स्तरबाटै सहयोग पुगेको छ। तर अनुसन्धानले पूर्णता नलिई सफल अवतरण गर्न नसक्दा निराशा समेत छाएको छ। शान्ति सुरक्षाका हिसाबले वर्ष सकारात्मक रहे पनि बालकुमारी घटनामा प्रहरीको लापरवाहीले 2 जना युवाले ज्यान गुमाउँदा प्रहरीको छवि खस्किएको छ। शान्ति सुरक्षा अमन चयन कायम र अपराध अनुसन्धानको जिम्मा लिएको प्रहरीले आगामी वर्ष यसलाई सुधार गर्न सकोस्। त्यस्तै सरकार र राजनीतिक क्षेत्रले पनि प्रहरी अनुसन्धानलाई प्रभावित नगरून्। शुभकामना। नयाँ वर्षको पहिलो दिन आज सुदूरपश्चिम प्रदेशमा विशु पर्व सिस्नु खेलेर मनाइँदैछ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गतेलाई सुदूरपश्चिमवासीले विशु पर्वका रूपमा मनाउने परम्परा अनुसार सिस्नु खेलेर मनाउने गर्दछन्। विशु पर्व मनाउन घर बाहिर रहेकाहरू फर्किएपछि यहाँका गाउँ बस्तीमा रौनकता छाएको छ। विशु पर्वमा मिठा मिठा खानाका परिकार खाने र सिस्नु लगाउने प्रचलन रहेको छ। आजको दिन सिस्नु लगाउँदा वर्षभरि काम गर्ने क्रममा शरीरमा रहेका सबै प्रकारका विष निष्क्रिय हुने जनविश्वास रहेको छ। वैशाख सुरु भएसँगै रोग व्याधि महामारी र अनिकालको समय सुरु हुने भएकाले त्यसको सुरक्षाका लागि सिस्नु लगाउँदै घर परिवारका सदस्यसँगै बसेर विशु मनाउने प्रचलन रहेको संस्कृतिविद बताउँछन्। 1 गते संक्रान्तिको दिन बिहानै नुहाएर सिस्नु लगाउने प्रचलन छ। यसरी सिस्नु लगाउँदा अघिल्लो वर्ष आफ्नो शरीरमा कुनै विष लागेको भए त्यसबाट मुक्त भइने र नयाँ वर्षमा जुनसुकै विषालु जीवहरूबाट बाँचिन्छ भन्ने धार्मिक विश्वास छ।
आजको दिन खास गरी देवर भाउजू, नन्द भाउजू, साली भिनाजु, फुपू सालीहरूका बीचमा सेस्नो पानी छ्याप्दै विशु पर्व मनाउने चलन छ। आजको दिन सुदूरका विभिन्न समुदायमा लौरो नचाउने, बाघ भालु जस्ता जङ्गली जनावरहरूको जस्तै अभिनय गर्ने चलन पनि रहेको छ। यस्तो गर्दा जङ्गली जनावरहरूबाट हुने आक्रमणबाट बच्ने विश्वास रहेको छ। माओवादी जनयुद्धले शान्तिको बाटो समाएको 18 वर्ष पुगे पनि पीडितले अझै न्याय पाउन सकेका छैनन्। द्वन्द्वको नेतृत्व गरेको माओवादी केन्द्र र यसका अध्यक्ष प्रचण्ड गम्भीर नभएका कारण संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुग्न नसकेको सत्तारूढ दलका नेताको आरोप छ। विधेयकलाई सरकारले आगामी संसदको बर्खे अधिवेशनमा पारित गराउने तयारी गरे पनि समीकरण बदलिएका कारण कांग्रेसले भने साथ नदिने भएको छ। पछिल्लो समय सरकारले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन चासो देखाएको छ, जसका लागि शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगको अध्यक्ष लगायत पदाधिकारी चयन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष सदस्यको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य, यो अन्तर्गत हाम्रो सिफारिस समिति बनेको छ। सरकारले गत चैत्र 3 गते संसदमा दर्ता गरेको सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संसदीय समितिमा विचाराधीन छ। द्वन्द्वका क्रममा बालबालिका प्रयोग गरेको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएको दावी गर्दै यसबारे सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र आयोग गठन गरेर टुङ्ग्याउनु पर्ने भनिएको संक्रमणकालीन न्यायलाई झण्डै 2 दशकसम्म टुङ्गोमा पुर्याउन सकिएको छैन। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहालले गत फागुन 21 गते गठबन्धन तोड्ने निर्णय गर्नुभन्दा 2 दिन अघि कांग्रेसले संसदबाट विधेयक पारित गर्न आनाकानी गरेका कारण गठबन्धन तोड्न बाध्य भएको बताएका थिए। शान्ति प्रक्रियामा सबैभन्दा इमान्दार रहेको कांग्रेसलाई लगाएको आरोपको प्रचण्डले पुष्टि नगरेसम्म विधेयक पारित गर्न कुनै सहयोग नगर्ने कांग्रेसले बताउँदै आएको छ। साथै पीडित मैत्री विधेयक नआएसम्म टीआरसीमा कांग्रेसले सरकारलाई साथ नदिने भएको छ। उहाँले शिर स्वप्न खोज्नु भयो भने पैताला देखिन्छ, पैताला स्वप्न खोज्नु भयो भने शिर देखिन्छ। सत्य निरूपण खास गरिकन शान्ति प्रक्रियासँग जोडिएका जुन विषयहरू छन् ती विषयहरूमा सबैभन्दा बढी इमान्दार भएर र हाम्रो राजनीतिक जिम्मेवारी छ भनेर भनिरहँदै गर्दा जुन गम्भीर आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ, यो विषय हाम्रो निम्ति यो कुनै खेलाचीको विषय होइन। यो विषयबाट सजिलै उहाँले उन्मुक्ति पाउनुहुन्न। जबरजस्ती विधेयक बहुमतका आधारमा पारित गरे यसलाई अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित गर्ने कांग्रेसले तयारी गरेको बताइएको छ। संक्रमणकालीन न्यायका विषयमा कांग्रेसले विमति जनाउन थालेपछि द्वन्द्वको नेतृत्व गरेको माओवादी भने कांग्रेससँग रुष्ट बनेको छ। द्वन्द्वकालीन सबै बाँकी समस्याहरू हल गर्ने त्यो माध्यमबाट भनेर हामीले भन्ने तँ सक्दैनौ, हिजो त्यही पास गर्छौ भनेर भन्ने, आज आएर गर्दैनौ भनिसके पछाडि माओवादीको टाउकोमा त तरवार झुन्ड्याएर राखिराख्नु खोजेको देखियो नि त। विधेयकमा मानव अधिकार उल्लङ्घन र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा गरिएको व्यवस्थाका बारेमा यसअघि एमाले विमति राख्दै आएको थियो, तर एमाले सत्तारूढ भएपछि अहिले मौन बसेको छ। सत्तारूढ दलकै एक नेताले भने 2063 देखि धेरै जसो सत्तामा बसेको माओवादीले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न इच्छा शक्ति नदेखाएको कारण शान्ति प्रक्रियाका काम टुङ्गोमा नपुगेको आरोप लगाएका छन्। 2063 साल चैत महिनादेखि माओवादी पार्टी सरकारमा छ। बीचमा कुनै समय थोरै समय बाहिर होला, नत्र अधिकांश समय सरकारमा छ। शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्ने कुरामा ध्यान दिने कुरा कसको दायित्व? कसको? पहिलो दायित्व त जसले गृहयुद्ध चलायो होइन त्यसैको हो नि दायित्व। र त्यति बेला चाहिँ लाखौँ मान्छे गोली लागेका छन्, छर्र लागेका छन्, त्यो बोकेरै हिँडिरहेछन्, घाइते छन्, अपाङ्ग छन्, कोमामा छन्, यस्ता खालका अनेकौं समस्याहरू छन्। त्यो समस्यामा चिन्ता राखेर कहिले काम भयो त? सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो।
सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्ग, बलात्कार लगायतका 63,718 जना रहेका छन्। यसै गरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 10 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा काम हुन सकेको छैन। राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा पीडितले न्याय पाउन सकेका छैनन् भने यो प्रकरण अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। सरकार तयारी बिना नै नयाँ वर्ष 2081 को पहिलो दिनदेखि ठमेल र दरबार मार्ग क्षेत्रका सबै व्यवसाय 24 घण्टा सञ्चालनमा ल्याएको छ। यी दुई क्षेत्र शौचालय, यातायातदेखि सुरक्षासम्मका समस्या विद्यमान रहेकै बेला पूर्णकालीन सञ्चालन गर्ने निर्णय गरेको हो। व्यवसाय सञ्चालनको कार्यविधिमा गरिएको व्यवस्थाहरू बजार क्षेत्रमा लागू नहुँदै कार्यान्वयन हुँदा समस्या निम्त्याउने खतरा देखिएको छ। मनोरञ्जन र व्यापारको केन्द्रबिन्दु मानिने ठमेल र दरबार मार्ग क्षेत्र अब कहिले निदाउने छैन। सरकारले नयाँ वर्षको दिनदेखि ठमेल दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालनमा ल्याउने योजना कार्यान्वयनमा ल्याएपछि यी दुई क्षेत्रका हरेक व्यवसाय दिन र रात दुवै समयमा सञ्चालन हुनेछन्। सहरमा खुला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्ने छ। आजको बदलिदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तारा सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्। त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। ठमेल र दरबार मार्ग क्षेत्रको चिया पसलदेखि दोहोरी साँझ, क्लब, क्यासिनो लगायत सबै प्रकृतिका व्यवसायहरूले अब 24 घण्टा पर्यटक र सर्वसाधारणलाई सेवा दिनेछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्ण समय व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गरेसँगै ठमेल र दरबार मार्ग यी दुई व्यापारिक केन्द्रबिन्दु नेभर स्लिपको अवधारणामा गएका छन्। कोरोना संक्रमण कालदेखि थलिएको व्यावसायिक क्षेत्रलाई 24 घण्टा सेवा प्रवाहले प्रोत्साहन थप्ने देखिन्छ। तर 24 घण्टा यी दुई क्षेत्रलाई सञ्चालन गर्न पूर्व तयारी गरिएको छ त? प्रश्न यहाँ छ। ठमेल 24 घण्टा खोल्दाखेरि सीसीटीभी कति छ? हो, गल्ली गल्लीमा सीसीटीभी छ कसैले भनिराख्नु भएको मैले विभिन्न मिडियामा सुन्छु। आउनुहोस् न, ठमेलमा कतिवटा गल्ली छ, गल्ली नै थाहा छैन। ठमेलमा पर्यटक भित्राउने काम गर्ने हो कि ठमेलमा चाहिँ नि युवाहरूलाई ल्याएर, नेपाली युवाहरूलाई ल्याएर डिस्कोमा जानलाई प्रोत्साहित गर्ने हो? उहाँहरूको काम त ठमेलमा टुरिस्ट भित्राउने हो। ठमेलमा टुरिस्ट कहाँ छ? अहिले ठमेलमा टुरिस्ट बस्नु छोडिसक्यो, नोइजी प्लेस भन्न थालिसक्यो। बाटोमा हिँड्ने मान्छे हो हल्ला गर्छ। अर्को कुरो 24 घण्टा ठमेल खोल्ने भन्नुभएको छ। ठमेल कसको लागि खोल्ने? ठमेल भनेको कति हो? ठमेलको एकिनमा पनि खोइ कोसँग छ? ठमेल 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 भन्नुभएको छ। एकचोटि हामीले ठमेल र दरबार मार्गको स्वरूप हेरौँ। दरबार मार्ग पूर्ण व्यावसायिक क्षेत्र हो, तर ठमेलमा आवास क्षेत्र पनि छ। दरबार मार्गमा 24 घण्टा व्यवसाय उत्तम भए पनि ठमेलमा मानव बस्ती पनि सँगै रहेकाले समस्या आउने प्रबल सम्भावना छ। रात्रिकालीन व्यवसायको ध्वनि प्रदूषण मुख्य समस्या हुन सक्छ। त्यो सँगै ठमेलमा भित्रभित्रै गुण्डागर्दी मौलाउँदो छ। यसमा पनि सुरक्षा निकायले नजर नपुगाउँदा असुरक्षाको चिन्ता पनि छ। समयअनुसारमा देखिएको त एउटा सीसीटीभी नै हो। अलिकति त्यस पछाडि अब एरिया मिलेर सेक्युरिटीहरूको पनि अलिकति सुरक्षा थप गर्नुपर्छ जस्तो लाग्छ। जस्तै पहिला सेक्युरिटी बिना चलाउँथ्यो, तर दिउँसो सेक्युरिटी चाहिँदैन थियो भने केही पसलहरू मिलेर आफ्नो एरियामा सेक्युरिटी गार्डहरू पनि थपेर र सीसीटीभी जडान गरेर त्यसरी सुरक्षा साथ गर्यो भने यो हुन्छ नै जहाँसम्म लाग्छ। पूर्ण समय व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधिमा मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा साउन्ड प्रुफको व्यवस्था गर्नुपर्ने, कलाकारहरूले गायन तथा प्रदर्शन गर्दा मौलिकता संस्कृति झल्किने नृत्य प्रदर्शन गर्नुपर्ने व्यवस्था गरिएको छ। तर दरबार मार्ग र ठमेल क्षेत्रमा मौलिकता झल्किने भन्दा पनि पश्चिमा संस्कृति बढी प्रस्तुत हुने गरेको छ। त्यसमाथि सबै व्यवसायीले साउन्ड प्रुफको व्यवस्था गरिसकेका छैनन्। ठमेल र दरबार मार्ग दुवै क्षेत्रमा सार्वजनिक शौचालयको अभाव छ। शौचालयका लागि होटलमै धाउनुपर्ने समस्या सबैले भोगि नै रहेका छन्। अहिले 24 घण्टा व्यवसाय खुल्ला गर्दा पनि शौचालयको टुङ्गो छैन। व्यवसायको शौचालय नै सार्वजनिक शौचालयको रूपमा प्रयोगको व्यवस्था गरिएको छ, जुन विगतमा असफल भइसकेको छ। ठमेल दरबार मार्ग क्षेत्रका व्यवसायहरूमा पर्याप्त सीसीटीभी क्यामेरा छैनन्। त्यसमाथि राति सार्वजनिक यातायातको व्यवस्था समेत छैन। पर्यटकहरूलाई यहाँ सुविधाहरू केही पनि छैन। जस्तो एउटा वासरुम चाहियो भने पर्यटकहरू होटल दौडिनु पर्ने हुन्छ। यहाँ चाहिँ नि सरकारले त्यो एउटा ध्यान दिनु पर्यो। अनि बाटोघाटो सरसफाइ
देखि लिएर अब यहाँ दिउँसै पनि तपाईँको यो सडक व्यक्तिहरूको एउटा ग्याङै छ यहाँ पछाडिपट्टि। तिनीहरूले चाहिँ यहाँ कहिलेकाहीँ अब छुरी चुप्पी देख्ने लिएर अब झगडा गर्ने उ गर्ने टुरिस्टहरूलाई नै हङ्गामा बनाइदिइरहेका छन्। यद्यपि मनोरञ्जन र व्यवसायको केन्द्रबिन्दु मानिने यी दुई क्षेत्रमा पूर्ण समय व्यवसाय सञ्चालनले व्यवसायीको मनोबल बढाउने देखिन्छ। सँगै रोजगारी उत्पादन, कारोबार र राजस्वमा वृद्धि हुने देखिन्छ। तर पूर्व तयारी बिना नै पूर्ण समय व्यवसाय सञ्चालनको घोषणाले सुरक्षा लगायतका समस्या थपिने चुनौती छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको दायराभित्र आएर आफ्नो माग प्रस्तुत गर्न विभिन्न समूहहरूलाई आग्रह गरेका छन्। आज काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाद्वारा सञ्चालित नगर अस्पतालको उद्घाटन गर्दै ओलीले आफ्नो माग प्रस्तुत गर्न विभिन्न समूहहरूलाई सुझाव दिएका हुन्। राजतन्त्रका समयमा जनताको अधिकार खोसिए पनि अहिले गणतन्त्रमा नागरिकको अधिकार सुरक्षित रहेकाले अधिकारभित्र रहेर समस्याको हल गर्न सकिने उनको भनाइ छ। देशलाई समृद्ध देश बनाउनुपर्छ, धनी देश बनाउनुपर्छ। यहाँका जनतालाई कुनै दुःख कष्ट नभएका सम्पन्न समृद्ध सुखी शान्ति सुव्यवस्था अमन चयन भएका, कसैले अपमान गर्न नपाउने, हेप्न नपाउने, कुनै प्रकारको जीव ज्यान सम्पत्ति मान सम्मान केहीमा पनि कतैबाट खतरा नभएका सुखी नेपाली जनता बन्न दिनुपर्छ, बनाउनुपर्छ। मुलुकमा केही भएको छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको र केही मान्छेहरूमा उत्ताउलोपन देखिन थालेको ओलीको भनाइ छ। उनले अहिले संवैधानिक बाटो र लोकतान्त्रिक विधिबाट माग पूरा गर्न कतै प्रतिबन्धित नरहेको जिकिर गरे। ओलीले संविधान परिवर्तन र जनताको सर्वोच्चता नै नमान्नेले एउटा माली चाहियो भन्दै देशले माली वा कुनै परिवारलाई स्थापना नगर्ने स्पष्ट पारे। बिस्केट जात्राको प्रमुख मानिने 55 हाते योसिध्यो अर्थात् लिङ्ग ढालिएको छ। तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी शनिबार साँझ लिङ्गो ढालिएको हो। 55 हात लामो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिएको हो। लिङ्गो ठड्याउनु अघि लिङ्गो कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप 2 ध्वजा बाँधेर अष्टमातात्रिका प्रत्येक 8 डोरीले तानेर लिङ्गो ठड्याइने प्रचलन छ। त्यही 8 डोरी 8 कुनामा राखेर लिङ्गो ढालिएको थियो। लिङ्गोको कोखामा झुन्ड्याइएका 2 ध्वजालाई वीर ध्वजा, विश्व ध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। बिस्केटको लिङ्गो जात्रा हेर्नले सुख समृद्धि सहकाल आउनका साथै शत्रुनाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले सो जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालिएपछि ल्यासिङखेलबाट भैरवनाथको रथ गहेटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुधाइएको छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सरकार ऋणमा डुबे पनि किसानलाई ऋणमा डुब्न दिन नहुने बताएकी छिन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहले किसानहरूलाई कुनै पनि हालतमा मर्कामा पर्न दिन नहुने र सरकार ऋणमा डुबे पनि किसानलाई ऋणमा डुब्न दिन नहुने बताएकी हुन्। ऋण खोजेरै भए पनि दुग्ध किसानको बक्यौता भुक्तानीका लागि पहल गरेको उनको भनाइ छ। किसानहरूलाई मर्कामा पर्न नदिनु है, बरु सरकार ऋणमा डुबोस् तर किसान ऋणमा डुब्न हुँदैन। हामी बरु जति ठेके पनि जति दुःख कष्ट गरे पनि सरकार कष्ट भोग्न तयार हुनुपर्छ, किसानहरूको हकमा मलम लगाउन तयार हुनुपर्छ भनेर त्यो हिसाबले अगाडि बढाइरहेको छ। सरकारले आगामी बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिने उनको भनाइ छ। त्यस्तै मन्त्री शाहले 1 लाख हेक्टर जमिनमा चैते धान उत्पादन गर्न सके धानको आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने भन्दै सरकारले आवश्यक योजना बनाइरहेको जानकारी दिइन्। उनले विदेश पलायन हुनबाट रोकेर देशमै रोजगारी सिर्जना गर्नका लागि योजना बनाउने काममा लागेको र त्यसले मुलुक आत्मनिर्भर हुन मद्दत पुग्ने विश्वास व्यक्त गरिन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ वर्ष 2081 साल प्रारम्भ। 2080 मा सरकारदेखि संसदसम्मको काम प्रभावहीन। दलहरूले अझै देखाएनन् सुध्रिने संकेत। अस्थिरताको चराउ खेल्न नागरिकको आग्रह। दलीय स्वार्थका कारण टीआरसी विधेयक अलपत्र। सरकारबाट बाहिरिएपछि कांग्रेसको शर्तै शर्त। प्रधानमन्त्रीले नै इच्छा शक्ति नदेखाएको सत्ता साझेदारको आरोप। आजदेखि ठमेल र दरबार मार्गको व्यवसाय 24 घण्टा सञ्चालनमा। शौचालयदेखि सुरक्षा व्यवस्थापनसम्मको पूर्व तयारी फितलो। कार्यान्वयन हुनेमा व्यवसायीको आशंका। र एसीसी प्रिमियर कपको दोस्रो खेलमा नेपालद्वारा कतार सामु 211 रनको लक्ष्य। दिपेन्द्र सिंह ऐरीद्वारा अन्तिम ओभरमा 6 वटा छक्का प्रहार गर्दै कीर्तिमान कायम। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।